नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी आजको प्रेस ब्रिफिङमा यहाँहरू सबैलाई स्वागत छ। म डाक्टर जागेश्वर गौतम, प्रवक्ता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएको छु। आज साङ्केतिक भाषामा हामीलाई सागर सुवेदीले साथ दिँदै हुनुहुन्छ। हामीसँग एपिडेमियोलोजिस्ट डाक्टर विराज कर्मचार्य सहभागी हुनुहुन्छ। अरू दिन जस्तै आज पनि हामी प्रदेशको रिपोर्ट, हालसम्मको तथ्याङ्कको विश्लेषण र सरकारका नीतिगत निर्णय, निर्देशन र मापदण्ड यसै प्रेस ब्रिफिङमा समावेश गर्नेछौँ। कोभिड-19 का क्षतिहरू कम गर्न हामी सबैका प्रयास जारी छन्। हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोधअनुसार हिँड्दा, बस्दा, काम गर्दा एक अर्कालाई सङ्क्रमणको आशंकामा राखेर मानिसबाट मानिसको दूरी कम्तीमा 2 मिटर कायम गरौँ, मास्कको सधैँ उचित प्रयोग गरौँ, हातको सरसफाइमा ध्यान दिउँ, हातले नाक, मुख, अनुहार छुने बानीहरू हटाउँ। हाम्रा यस किसिमका व्यवहार सधैँका लागि हुने गरी सुधार भयो भने कोभिड-19 को सङ्क्रमणबाट बच्नुका साथै धेरै किसिमका अन्य सरुवा रोगबाट समेत जोगिन सकिन्छ। गत बिहिबारदेखि आजसम्मको तथ्याङ्क हेर्दा नेपालमा 76,932 PCR परीक्षण भएको छ, जसमध्ये 25,448 परीक्षणमा सङ्क्रमण पुष्टि भएको छ। 23,293 जना सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 1,10,263 छ, जसमध्ये संस्थागत आइसोलेसनमा 7,808 र होम आइसोलेसनमा 1,02,455 जना हुनुहुन्छ। देशभरिका प्रयोगशालाहरूबाट आज 19,539 नमुनाको परीक्षण भएको छ भने 344 जनाको एन्टिजेन परीक्षण भएको छ। गत 24 घण्टामा PCR विधिबाट 7,316 र एन्टिजेन विधिबाट 52 जना गरी जम्मा सङ्क्रमितको सङ्ख्या 7,368 छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 292, ललितपुरमा 436 र काठमाडौँमा 1,881 गरी जम्मा 2,609 सङ्क्रमण पुष्टि भएको छ। देशभरिबाटमा 701 जना क्वारेन्टिनमा रहनुभएको छ। आज सङ्क्रमणका कारण 145 जनाको दुःखद निधन हुन पुगेको छ। गत 24 घण्टामा कोभिड-19 सङ्क्रमण मुक्त भई 6,648 जना डिस्चार्ज हुनुभएको छ। हालसम्मको कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 74.6% पुगेको छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न सम्पूर्ण चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। आज देशभरि कोभिड-19 सङ्क्रमित भई 1,313 जना आइसियुमा रहनुभएको छ। त्यसमध्ये 380 जना भेन्टिलेटरमा उपचाररत हुनुहुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 सङ्क्रमणलाई मध्यनजर गरी सञ्चालनमा ल्याइएका कल सेन्टरहरू 1115 बिहान 6 देखि बेलुकी 10 बजेसम्म र 1133 र मोबाइल नम्बरहरू 98,512 55,837, 98,512 55,839 24 घण्टा नै खुला रहने र यसबाट कोभिड-19 बारे जानकारीहरू तथा सङ्क्रमितहरूले स्वास्थ्य सेवाहरू पाइरहनु भएको छ। अब हामी यहाँहरू समक्ष कोभिड-19 सम्बन्धी प्रदेशका गतिविधि समेटिएको भिडियो रिपोर्ट प्रदेश सवाल प्रस्तुत गर्दैछौँ। कोरोना भाइरसलाई परास्त गर्न व्यक्तिले मनोबल उच्च बनाउनु पर्छ। सङ्क्रमण भएका बेला सकारात्मक सोच बनाउँदै आफ्नो दैनिकीलाई निरन्तरता दिएर मनोबल उच्च बनाउन सकिने विज्ञहरू बताउँछन्। आइसोलेसनमा बसेका बेला सकारात्मक समाचार सुन्नुपर्दछ। समयमा सुत्ने, समयमा उठ्ने, नियमित खानपान गर्ने र व्यायाम गर्दा पनि मनोबल उच्च बनाउन सहयोग पुग्नेछ। सबैभन्दा पहिला चाहिँ सकारात्मक सन्देशमूलक समाचारहरू मात्र सुन्नुपर्छ। सामाजिक सञ्जालमा धेरै समय बिताएर नकारात्मक समाचारहरूलाई मात्र हेरेर गर्दाखेरि चाहिँ त्यसले मानसिक हिसाबमा तनाव हुन्छ। त्यो सँगसँगै दिनचर्यालाई व्यवस्थित गर्नुपर्छ। समयमा उठ्ने, खानपानमा ध्यान दिने, नियमित व्यायाम गर्ने, ध्यान, योगा, आफूलाई आउने चिजहरू गर्ने,
परिवारसँग म आफू खुलेर आफ्नो मनका कुराहरू भन्ने र घरमा काम गरेको व्यक्तिले चाहिँ कुन काम हो र कुन घरको समय हो त्यसलाई व्यवस्थित बनाएर दिनचर्यालाई हामीले अघि बढायौँ भने मानसिक हिसाबमा स्वस्थ रहन सकिन्छ। आइसोलेसनमा बस्दा नकारात्मक विचारहरू आउन सक्छन्। यस्तो बेलामा परिवारका सदस्यहरूसँग खुलेर कुरा गर्नुपर्दछ। सकारात्मक समाचार सुन्ने, सृजनात्मक काम गर्ने गर्नुपर्छ। आइसोलेसनमा नबसेको अवस्थामा बालबालिकासँग खेल्नुपर्छ। साथीभाइहरूसँग टेलिफोन वा सामाजिक सञ्जाल मार्फत सकारात्मक विषयमा कुराकानी गर्नुपर्छ। सकारात्मक भावना राखेर सरकारले दिएका निर्देशनहरूको पालना गर्दा पनि मनोबल उच्च बनाउन सकिन्छ। यो समयमा मुख्य हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने खालि नकारात्मक न्युजलाई मात्र बेसिस बनाएर ल बर्बादै भयो, खतमै भयो भन्ने किसिमको मनस्थिति चाहिँ हामीले विकास गर्न हुँदैन। सबै ठिक हुन्छ, राम्रो भइहाल्छ नि भन्ने किसिमका मनस्थिति राखेर सरकारले दिएका मापदण्ड, स्वास्थ्यका मापदण्डलाई फलो गर्नुपर्छ। कोरोनाको सङ्क्रमणलाई जित्नका लागि आत्मबल चाहिने र रमाइलो वातावरणमा आत्मबल बढ्ने भएकाले त्यस्तो वातावरण बनाउने प्रयास गर्नुपर्छ। कोरोना सङ्क्रमण भएर लक्षण नदेखेका तथा सामान्य लक्षण देखेका व्यक्ति अरू मानिसबाट अलगिएर बस्ने र त्यहाँ बस्दा मनमा लागेको कुरा लेख्ने, गीत सुन्ने, चलचित्र हेर्ने गर्दा पनि फाइदा हुनेछ। सङ्क्रमण भएपछि पनि अनलाइनबाट काम गर्न सम्भव हुनेले आफ्नो काम नियमित गर्नुपर्छ। यो सँगै नियमित योग तथा व्यायाम गर्ने, पोसिला खाना खाने गर्नुपर्छ। यस्तै कोरोनासँग सम्बन्धित नकारात्मक समाचार हेर्नु र सुन्नु पनि हुँदैन। सङ्क्रमण निको भएपछि सकेसम्म चाँडै काममा फर्किएर दिनचर्यालाई व्यस्त बनाउँदा सकारात्मक सोचको विकास गर्न सहयोग पुग्नेछ। सकारात्मक सोचको विकास गर्नको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ हामीले हाम्रो मनमा कस्ता सोचहरू आइरहेछन् त्यसलाई हेर्नुपर्छ। यदि हामीका मनमा आएका सोचहरूले हामीलाई असर गरिरहेछ, हाम्रो आत्मबलमा कमी आइरहेको छ भने हामीले अब त्यसलाई परिवर्तन गर्नको लागि चाहिँ आफ्नो यो अप्ठ्यारो परिस्थितिमा चाहिँ कुनै न कुनै हिसाबमा नौलो क्रियाकलाप गरेर त्यसलाई डिस्ट्र्याक्ट गर्नुपर्छ। र त्यो नौलो क्रियाकलाप जे पनि हुनसक्छ। त्यो सँगसँगै हामीले हाम्रो संस्कृति र हाम्रो धार्मिक हिसाबले दिएका हाम्रा विभिन्न उपदेशहरूको पनि सहयोग लिन सक्छौँ, पढ्न सक्छौँ, होइन, केही कुरामा व्यस्त पार्न सक्छौँ, घरको काममा सहयोग पुर्याउन सक्छौँ। त्यस्तो गर्न सक्यौँ भने चाहिँ नकारात्मक सोचबाट हामी टाढा बस्न सक्छौँ। र कहिलेकाहीँ चाहिँ साधना, ध्यान, यो ब्रिदिङ एक्सर्साइजहरूको सहयोगले पनि हामीले मनको यो अप्ठ्यारोलाई ठिक पार्न सक्छौँ। कोरोना सङ्क्रमणबाट बच्न स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्नुपर्छ। कुनै कारणले सङ्क्रमण भइहालेमा पनि मनोबल उच्च बनाउँदा सङ्क्रमण चाँडै निको हुने भएकाले सरकारले दिएका सुझावको पालना गर्नुपर्दछ। अब हामी समक्ष डाक्टर विराज कर्माचार्यले आफ्नो जानकारीमूलक प्रस्तुति दिनुहुन्छ। हजुर नमस्ते। आज फेरि म यहाँहरू समक्ष कोभिड-19सँग सम्बन्धित केही नयाँ जानकारीहरू लिएर आएको छु। अघिल्लो हप्ताको तुलनामा यो हप्ता कोभिड सङ्क्रमितहरूको सङ्ख्यामा हेर्ने हो भने नेपालमा 14%ले वृद्धि भएको छ। तपाईँले यो ग्राफमा देख्नुहुनेछ कि अहिले विश्वमा एकदमै चाँडै यो कोभिडको सङ्ख्या बढिरहेका देशहरूमध्ये नेपाल पनि पर्दछ। तर गएका केही हप्ताहरूको तुलनामा हेर्ने हो भने अहिले यो बढ्ने दर चाहिँ बिस्तारै चरम बिन्दुमा पुगेको हो कि भन्ने कुरा हामी बुझ्न सक्दछौँ। तर नेपालभित्र पनि हेर्ने हो भने विभिन्न प्रदेशमा यो कोभिड सङ्क्रमणको दर अलिक भिन्न भिन्न छ। अघिल्लो हप्ताको तुलनामा यो हप्ता कोभिड सङ्क्रमितको सङ्ख्याहरू विभिन्न प्रदेशमा हेर्ने हो भने लुम्बिनी प्रदेशमा लगभग 1%ले कम भएको जस्तो देखिन्छ भने कर्णाली प्रदेशमा 134%ले वृद्धि भएको देखिन्छ। त्यसरी नै गण्डकी प्रदेशमा 21%, बागमतीमा 4%, प्रदेश 1मा 28%, प्रदेश 2मा 81% र सुदूरपश्चिममा 91%ले बढेको देखिन्छ। यसबाट पनि हामी के बुझ्न सक्छौँ भने देशभित्रै पनि कोभिड सङ्क्रमितहरूको सङ्ख्या बढ्ने दर विभिन्न ठाउँमा विभिन्न छ। यो नक्सामा यहाँहरूले नेपालका विभिन्न जिल्लाहरूमा कुन किसिमले कोभिड सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ भनेर देख्नुहुनेछ। यसमा सबैभन्दा गाढा रङ भएकोमा सबैभन्दा बढी सङ्ख्यामा कोभिड सङ्क्रमितहरूको वृद्धि भएको छ भने हरियो देखिएका ठाउँहरूमा भने निकै कम अथवा न्यून रूपमा मात्रै वृद्धि भएको जान्न सकिन्छ। यो हप्ता औसत दैनिक नयाँ कोभिड-19 सङ्क्रमितको सङ्ख्या प्रति लाख जनसङ्ख्या हेर्ने हो भने नेपालका धेरैजसो जिल्लाहरूमा धेरै नै सङ्क्रमण भइसकेको भन्ने कुरा देखिन्छ। यसमा सबैभन्दा गाढाले
व्यापक रूपमा सङ्क्रमण भएको भन्ने देखाउँछ, जुन चाहिँ प्रति लाख जनसङ्ख्या 10 जनाभन्दा बढीको सङ्ख्यामा सङ्क्रमितहरू भएको भन्ने बुझिन्छ। हामीले गएका हप्ताहरूमा पनि नेपाल र भारतमा सङ्क्रमणको दर कसरी भिन्न छ भन्ने कुराहरू हामी देखाइरहेका छौँ। अहिले पनि हामी के देख्न सक्छौँ भने प्रति 10 लाख जनसङ्ख्याको आधारमा हेर्ने हो भने नेपालमा सङ्क्रमण भारतको सङ्क्रमणभन्दा उच्च छ। यो ग्राफमा तपाईँहरूले जुन देख्नु भइरहेको छ, निलो रङको धर्को चाहिँ भारतको हो भने रातो रङको धर्कोले नेपाल जनाउँदछ। नेपालमा अहिले प्रति 10 लाख जनसङ्ख्या झन्डै 303.1 को हैसियतले सङ्क्रमण भइरहेको छ भने भारतमा यो 215.0 को हिसाबले बढिरहेको छ। र दैनिक मृत्यु हुनेको सङ्ख्या पनि प्रति 10 लाख हेर्ने हो भने नेपालमा झन्डै भारतमा भन्दा 2 गुणा बढी दरले मृत्यु भइरहेको छ। भारतमा अहिले हरेक दिन प्रति 10 लाख जनसङ्ख्या 2.5 जनाको मृत्यु हुन्छ भने नेपालमा प्रति 10 लाख जनसङ्ख्या लगभग 6 जनाको मृत्यु भएको देखिन्छ। नेपाल र भारतमा कोभिड-19 को टेस्ट पोजिटिभिटी दर हेर्ने हो भने पनि हामी के देख्छौँ भने भारतभन्दा नेपालमा 2 गुणाभन्दा बढी टेस्ट पोजिटिभ हुने दर छ। भारतमा अहिले 20.2 छ भने नेपालमा 46.7 छ। यो ग्राफमा यहाँहरूले जुन रातो रङको धर्को देख्नु भइरहेछ, त्यसले चाहिँ नेपालको टेस्ट पोजिटिभिटी देखाउँछ भने निलोले भारतको देखाउँछ। यसबाट पनि हामी के बुझ्न सक्छौँ भने नेपालमा यो सङ्क्रमण अझै पनि धेरै रूपमा ठुलो रूपमा फैलिएको छ र समुदायमा पनि छ। साथै सङ्क्रमितहरूको जुन सङ्ख्या हामीले देख्छौँ र सुन्छौँ त्यो सङ्ख्याभन्दा निकै बढी छ भन्ने कुरा बुझ्नुपर्दछ। नेपाल र भारतमा कोभिड-19 को फैलिने दर प्रति सङ्क्रमित कतिजना अरू सङ्क्रमितहरूमा फैलिरहेको छ त भन्ने हेर्ने हो भने पनि नेपालमा अहिले भारतको भन्दा बढी प्रति सङ्क्रमित व्यक्ति फैलिने दर बढिरहेको भन्ने कुरा देखिन्छ। आजको यो प्रस्तुतिमा यहाँहरू समक्ष म विशेषतः अहिले यो हप्तामा धेरैजसो समाचारहरूमा आएको गाउँहरूमा भएको कोभिड सङ्क्रमणको बारेमा केही कुराहरू भन्न चाहन्छु। गत केही दिन यता नेपालका विभिन्न ग्रामीण भेगहरूमा कोभिड सङ्क्रमण निकै बढेको भन्ने कुराहरू आइरहेको छ। कतिपय ठाउँमा यो टेस्टिङ गरिसकेपछि कोभिड सङ्क्रमितहरूको सङ्ख्या निर्धारण भएको छ भने कतिपय ठाउँमा कोभिडकै जस्तो गरेर सङ्क्रमणहरू भइरहेको तर टेस्ट अझै पनि हुन नसकेको तैपनि विभिन्न व्यक्तिहरूमा रोगका सङ्केतहरू देखेको र मृत्यु पनि भएको समाचारहरू धेरै ठाउँबाट आइरहेको छ। यसमा एउटा प्रमुख कारण के पनि हो भने गाउँहरूमा निषेधाज्ञाको उल्लङ्घन भइरहेका समाचारहरू छन्। सहरी क्षेत्रहरूमा निषेधाज्ञा हुँदा पनि गाउँघरहरूभित्र भने विभिन्न सामाजिक कार्यक्रमहरू भइरहेको र आवत जावत पनि खुला रूपमा भइरहेको हुनाले पनि यो सङ्क्रमणको अहिले देखिन थालेको सम्भावना बुझ्न सकिन्छ। अर्को कुरा, लकडाउनभन्दा अगाडि ठुला सहरहरूमा जहाँ सङ्क्रमण एकदमै फैलिसकेका थिए, ती सङ्क्रमण फैलिसकेका ठाउँहरूबाट मानिसहरू 10औँ हजारको सङ्ख्यामा गाउँहरूमा जाने र गाउँमा बसेर पनि होम आइसोलेसन अथवा छुट्टिएर बस्ने व्यवस्था नगरेको कारणले गर्दाखेरि पनि गाउँमा सङ्क्रमणहरू फैलिएको जस्तो देखिन्छ। यी केही समाचारहरूले पनि अहिले राजधानी वरिपरिका गाउँहरूमा मात्र नभइकन देशका अरू पनि विभिन्न ग्रामीण ठाउँहरूमा जिल्लाहरूमा भेगहरूमा सङ्क्रमण भएको भन्ने देखिन्छ। अब यसमा के गर्न सक्छौँ त हामीले? सर्वप्रथम त यसमा हामीले पहिलो कुरा एउटा गाउँबाट अर्को गाउँमा आवत जावत नगर्ने र गाउँभित्र पनि धेरै मानिसहरूको हेलमेल नगर्ने कुरामा एकदमै ध्यान दिनुपर्दछ। किनभने सानो गाउँहरूमा मानिसहरूको हेलमेल हुँदाखेरि चाँडै सर्ने सम्भावना हुन्छ। त्यस्तै हरेक गाउँहरूमा क्वारेन्टाइन तथा आइसोलेसन सेन्टरको प्रबन्ध गर्नुपर्दछ। ग्रामीण भेगका घरहरूमा प्रायः होम आइसोलेसनमा बस्न योग्य संरचना हुँदैन। त्यस्ता ठाउँहरूमा संस्थागत क्वारेन्टाइनहरूको व्यवस्था नगर्नुको अर्थ घरमा परिवारमा तथा टोल छिमेकमा त्यो रोग सर्नु नै हो। त्यही कारणले पनि गाउँहरूमा क्वारेन्टाइन तथा आइसोलेसन सेन्टरहरूको प्रबन्ध गर्नुपर्दछ। उच्च जोखिम भएका गाउँहरूमा सामूहिक परीक्षण गर्ने र सङ्क्रमितहरूको समयमा नै कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्दछ। क्वारेन्टाइन र आइसोलेसनमा हुनेहरूलाई सहायता दिने र सङ्क्रमित बिरामीहरूलाई समयमा नै उचित उपचारको प्रबन्ध गर्नुपर्दछ। एउटा गाउँबाट अर्को गाउँमा आवत जावत निषेध गर्ने र गाउँभित्रै पनि विभिन्न टोलहरूमा विभिन्न ठाउँहरूमा मानिसहरूको हेलमेल रोकेको खण्डमा अहिले पनि गाउँहरूमा यो रोग थप फैलिनबाट जोगाउन सकिन्छ। उच्च जोखिम भएका गाउँहरूमा
सामूहिक रूपमा कोभिड-19 को परीक्षण गर्न सकिन्छ। तर हामीलाई थाहा छ कि कतिपय ठाउँहरूमा हामीले एकदमै पुग्दो रूपमा परीक्षण गर्न नसक्न सक्छौँ। त्यस्तो अवस्थामा हामीले अलिकति भिन्न तरिकाले परीक्षण गर्नुपर्दछ, जसमा जस्तै कि यो एक परिवारमा एकजना अथवा टोलहरूबाट प्रतिनिधित्व हुने गरेर सङ्क्रमित लागेका व्यक्तिहरूको परीक्षण गर्ने गरेर यसरी भए पनि गाउँमा अहिले कोभिडको सङ्क्रमण के कस्तो अवस्थामा छ भन्ने कुरा केही हदसम्म जानकारी लिन भने सकिन्छ। सङ्क्रमित भइसकेपछि कन्ट्याक्ट ट्रेसिङको पनि अति आवश्यकता छ। यदि समयमा नै कन्ट्याक्ट ट्रेसिङ नभएको खण्डमा एक सङ्क्रमितबाट अरू र त्यसबाट पनि अरू सङ्क्रमितहरूमा फैलिने क्रम जारी नै हुन्छ। तर एकजना सङ्क्रमित थाहा भइसकेपछि स्थानीय तहबाट र सङ्क्रमित आफ्नै पहलमा पनि आफूबाट सङ्क्रमित भइसकेकाहरू को हुनसक्छ भन्ने सम्भावना बुझेर यो प्रबल सम्भावना भएका व्यक्तिहरूलाई सम्पर्क गरेर होम क्वारेन्टाइनमा बस्नको लागि हामीले अनुरोध गरेको खण्डमा सङ्क्रमितहरूबाट सर्ने सम्भावना एकदमै कम हुन्छ। यसले झन्डै 85% थप व्यक्तिहरूलाई सङ्क्रमणबाट बचाउन सकिन्छ। त्यही भएर स्थानीय निकायहरूले पनि कन्ट्याक्ट ट्रेसिङलाई एकदमै धेरै महत्त्व दिनुपर्दछ। त्यस्तै हरेक गाउँहरूमा क्वारेन्टाइन र आइसोलेसन सेन्टरको पनि प्रबन्ध गर्न अति आवश्यक छ। अहिले हामीले समाचारमा के देखिरहेका छौँ भने कतिपय ठाउँमा संस्थागत क्वारेन्टाइन, संस्थागत आइसोलेसनको व्यवस्था गरिए तापनि सङ्क्रमितहरू र क्वारेन्टाइनमा बस्नुपर्नेहरू घरमा नै बसिरहेको भन्ने समाचारहरू पनि आएका छन्। यसो गर्नुहुन्न, किनभने गाउँको घरहरूमा भनेको होम आइसोलेसन तथा होम क्वारेन्टाइनमा बस्नको लागि संरचना मिलेको हुँदैन। किनभने सबै व्यक्तिहरू प्राय नजिकै बस्ने, राम्रोसँग हावाको सञ्चार नहुने तथा सँगै खाने, एउटै टोयलेट बाथरुमहरू प्रयोग गर्ने भएको हुनाले घरहरूमा बसेर क्वारेन्टाइन तथा आइसोलेसन गर्न एकदमै गाह्रो हुन्छ। त्यही भएर स्कुल, होटल तथा अरू के कस्ता संरचनाहरू छन् ती संरचनाहरूमा क्वारेन्टाइन र आइसोलेसनको व्यवस्था गर्नै पर्छ र कमसेकम वडाको तहमा सङ्क्रमितका आफ्नो परिवारहरूलाई हेरेर घरमा क्वारेन्टाइन तथा आइसोलेसनमा बस्न मिल्दैन भने वडा तथा स्थानीय पालिकाको पहलमा भए पनि सङ्क्रमितहरूलाई आइसोलेसन सेन्टरमा नै ल्याएर सुरक्षित रूपमा राख्नु अति आवश्यक छ। कथम कदाचित होम आइसोलेसनमा नै बसेको खण्डमा पनि सङ्क्रमितहरूको स्वास्थ्यमा निगरानी गर्नुपर्दछ। हामीले पटक भनिरहेका छौँ, विशेषतः यसमा रगतमा अक्सिजनको मात्रा कतिको छ भन्ने कुरा हेर्नुपर्दछ। त्यही भएर गाउँहरूमा अहिले केही थोरै सङ्ख्यामा भए पनि पल्स अक्सिमिटर भन्ने सानो उपकरणको जोहो गर्नुपर्दछ, जुन प्रयोग गरेर सङ्क्रमितहरूको शरीरमा अक्सिजनको मात्रा कति छ भन्ने कुरा थाहा पाउन सकिन्छ र अक्सिजनको मात्रा घट्दो क्रममा छ, 92% भन्दा कम भएको छ भने तुरुन्तै अस्पतालमा लगेर उपचारहरू गराउन सकिन्छ। त्यस्तै 5 दिनभन्दा बढी ज्वरो आइरहने र आफ्नो समस्या अलिक जटिल हुँदै गएको जस्तो लाग्छ भने पनि होम आइसोलेसनमा नबसिकन स्वास्थ्य सेवा लिनको लागि गइहाल्नु पर्दछ। अर्को एकदमै महत्त्वपूर्ण कुरा आज म के भन्न चाहन्छु भने कोभिड सङ्क्रमित भइसकेपछि सबै सङ्क्रमितहरूलाई ठुला अस्पतालमा नै लानुपर्छ भन्ने छैन। सङ्क्रमित भएर अलिकति गाह्रो हुन थालेको, विशेषतः अक्सिजनको मात्रा 92% अथवा त्योभन्दा कम हुन सुरु भएको तथा 5 दिनभन्दा बढी ज्वरो आउन थालेको, अलिकति समस्याहरू देख्न थालेका जस्ता बिरामीहरूलाई सुरुको अवस्थामा अहिले हाम्रा प्राथमिक स्वास्थ्य केन्द्र तथा जिल्ला अस्पतालहरूमा पनि धेरै हद उपचार गर्न सकिन्छ। केही दिन अगाडि मात्रै नेपाल मेडिकल काउन्सिल तथा स्वास्थ्य मन्त्रालयबाट प्राथमिक स्वास्थ्य केन्द्रमा कोभिड-19 को व्यवस्थापनको लागि निर्देशिका जारी गरेको छ। यो निर्देशिकामा प्राथमिक तहमा धेरै सुविधाहरू नभएको ठाउँमा पनि कोभिडका बिरामीहरूलाई सुरुको अवस्थामा कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा राम्रोसँग बुझाइएको छ। यो प्रोटोकल, यो गाइडलाइन सबै प्राथमिक स्वास्थ्य केन्द्रमा रहेका स्वास्थ्य कर्मीहरूले राम्रोसँग अध्ययन गरी त्यसअनुसार तयार गरेर गाउँहरूमा, जिल्लाहरूमा, विभिन्न ठाउँहरूमा आफ्नो तवरमा सुरुको अवस्थामा नै कोभिड सङ्क्रमितहरूलाई उपचार गर्न थाल्नु पर्दछ। यसो गरेको खण्डमा कोभिड सङ्क्रमितहरू थप जटिल समस्याबाट बच्न सक्छन्। धेरैजसो कोभिड सङ्क्रमितहरूलाई त्यहीँ उपचार गर्न सकिन्छ र यदि रिफर नै गर्नु परेको खण्डमा पनि केही उपचार गरिसकेर रिफर गर्दाखेरि सङ्क्रमितहरूलाई उपचार गर्न सजिलो हुने र बाँच्ने सम्भावना बढी हुन्छ। त्यही भएर हामी सबैले के बुझौँ भने प्राथमिक स्वास्थ्य केन्द्र तथा जिल्ला अस्पतालको तहमा पनि आफ्नो
क्षमताले भ्याएसम्म यो निर्देशिका हेरेर कोभिड-19 का बिरामीहरूको व्यवस्थापन गर्ने सुरुवात गरिहालौँ। त्यस्तै यसबाहेक अरू केही याद गर्नुपर्ने कुराहरू जस्तै फोन मार्फत बिरामीहरूको स्वास्थ्यको नियमित निगरानी गर्न पनि सकिन्छ। कतिपय गाउँपालिकाहरूमा अहिले घर घरमा गएर बिरामी तथा सङ्क्रमितहरूको बारे जानकारी लिएको पनि थाहा छ भने जहाँ सङ्क्रमितहरूकोमा फोनबाट सम्पर्क गर्न सकिन्छ, कमसेकम दिनहुँ अथवा एक दिन बिराएर मात्र सम्पर्क गरेको खण्डमा पनि समयमा नै केही अप्ठ्यारा समस्याहरू छन् भने उहाँहरूलाई स्वास्थ्य सल्लाह दिन सकिन्छ। होम आइसोलेसनमा हुने सङ्क्रमित व्यक्तिहरूलाई नियमित परामर्श दिन सकिन्छ। अस्पताल भर्ना गर्नुपर्ने बिरामीको लागि शय्याको व्यवस्था गर्ने तथा रिफर गर्नको लागि पनि सङ्क्रमित र सङ्क्रमितको परिवार आफैले गर्नुभन्दा स्थानीय निकायको तहबाट गर्दाखेरि सङ्क्रमितहरूलाई धेरै सजिलो हुन्छ। त्यस्तै यदि रिफर गर्नु नै पर्ने अवस्था आएको खण्डमा पनि स्थानीय तहबाट एम्बुलेन्सको व्यवस्था गर्ने तथा अरू सम्पर्क गरिदिने कामहरू गरेको खण्डमा सङ्क्रमितहरूलाई उपचार गर्न धेरै सजिलो हुन्छ। यसमा स्थानीय तह मात्र होइन, अरू स्थानीय सरोकारवालाहरूले पनि उत्तिकै जागरुक भएर लाग्न सकिन्छ। यो समयमा एक अर्कालाई सहयोग गर्नको लागि टोलमा, वडामा, पालिकामा सबैजना लागेको खण्डमा सङ्क्रमितहरूलाई अझै पनि हामीले धेरै राम्रोसँग व्यवस्था गर्न सक्छौँ। छिमेकी मुलुक भारतमा पनि केरला तथा मुम्बईमा कोभिड व्यवस्थापन गर्नको लागि स्थानीय सरकारले एकदमै ठुलो भूमिका निभाएको र एकदमै सफलतापूर्वक अरू प्रान्तहरू हेरिकन धेरै सफलतापूर्वक व्यवस्थापन गरेका धेरै उदाहरणहरू छन्। हामी पनि आफ्नो क्षेत्रमा, आफ्नो पालिकामा यस्ता उदाहरणीय कामहरू गर्नको लागि प्रयास गरौँ। यसो गरेको खण्डमा आउने दिनहरूमा अझै पनि हामीले धेरैजनालाई मृत्युको जोखिमबाट बचाउन सक्दछौँ। हस्त यति भन्दै आजको यो प्रस्तुति यहीँ टुङ्ग्याउँछु। आउने हप्ता फेरि नयाँ जानकारीहरू लिएर आउने नै छु। आजको लागि नमस्ते, धन्यवाद। धन्यवाद डाक्टर विराज कर्मचारीलाई। अब एउटा जानकारी रहेको छ, कोरोना सङ्क्रमणको सङ्ख्या साथै मृत्यु पनि बढिरहेसँगै हामी सबैजना मानसिक तनावमा छौँ, जसका कारण हामी अनावश्यक रूपमा रिसाउने, झर्किने, निद्रा नलाग्ने, टाउको दुख्ने र शरीरका अन्य भागहरू दुखेको महसुस हुन्छ र हामी नियमित काम राम्ररी सम्पन्न गर्न नसकिने समस्या आउँछ। हामीमा धेरै प्रश्नहरू आउँछन् र बिस्तारै धेरै कुरामा विश्वास चाहिँ हराउँदै जान पनि सक्छ। यस्तो अवस्थामा आफ्नो परिवारका सदस्यहरू देश विदेशमा रहेकोले एकै ठाउँमा बस्न नपाएको कारणले पनि तनाव हुन जान्छ। आजभोलि झन् विभिन्न अक्सिजनका अभावका समाचारहरू, अस्पताल बेड अभावका कारणले हामी झनै तनावमा बस्छौँ। यसरी तनावमा रहँदै जाने हो भने हामी दीर्घ रोगको पनि शिकार बन्न सक्छौँ। त्यसकारण यो तनावबाट मुक्त रहन विभिन्न तरिका अपनाउनु पर्ने हुन्छ। बिहान उठ्ने बित्तिकै सकारात्मक सोच्ने र बोल्ने, आज म स्वास्थ्य छु र म भाग्यमानी छु भन्ने ठान्ने, सामाजिक सञ्जालमा बिहानै र राति सुत्नुभन्दा 2 घन्टा अगाडि सञ्जालहरू नहेर्ने, आफूले आफूलाई फुर्सद चाहिँ दिने गर्नुपर्छ। अफिसको काम सकिएपछि विभिन्न चाहिँ मनोरञ्जनात्मक कार्यहरू हेर्ने गर्नुपर्छ। परिवारसँग गुणात्मक समय बिताउनुपर्छ। परिवारका सदस्यहरूसँग बसेर कुराकानी गर्दै खानपिन गर्ने व्यवस्था गर्नुपर्छ। परिवारका सदस्यहरूले एक अर्काको कुरा राम्ररी सुन्नुपर्छ। परिवारका साथै कोभिड सङ्क्रमण, मृत्यु र अस्पतालका अभावका कुराहरू मात्र नगर्ने गर्नुपर्छ। प्रशस्त मात्रामा पानी पिउने, शारीरिक व्यायाम गर्ने, आधा घन्टाभन्दा बढी एक ठाउँमा नबस्ने, उठेर कोठामा भए पनि हिँड्ने, सकभर घरमा खुल्ला ठाउँमा बस्ने वा कोठैमा बस्दा पनि झ्यालडोका खोलेर हावा ओहोर दोहोर हुने गरी बस्ने गर्नुपर्छ। परिवारका अन्य नातेदारहरूसँग पनि फोनमा कुरा गर्ने, हामी एक अर्काको साथ रहेको कुराको सुनिश्चितता गर्ने, कम्तीमा
24 घन्टामा 8 घन्टा सुत्ने, दिक्क लाग्ने खालका न्युज र अडियो भिजुअलहरू नहेर्ने, यो अप्ठ्यारो परिस्थिति भएकोले सकभर एक अर्कालाई मद्दत गर्ने र यो मद्दत गर्ने अवसरको रूपमा यसलाई लिने। हामी सबैजनाले परिकल्पना नगरेको स्थितिबाट हामी गुज्रिरहेका छौँ। निषेधाज्ञा गर्नुपर्ने नेपाल सरकारको रहर नभई यो सङ्क्रमणको कारणले सङ्क्रमणको साङ्लो चेन अफ इन्फेक्सन तोड्ने रणनीति भएकोले यसलाई पनि सम्पूर्ण क्षेत्रबाट बोझ नभई सकारात्मक पहलको रूपमा आत्मसात गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। हामी धेरैलाई अर्थतन्त्रमा चाहिँ नकारात्मक असर भयो भन्ने चिन्ता छ। त्यो स्वाभाविक चिन्ता हो, तर हामी सबैको पहिलो प्राथमिकता भनेको जीवन रक्षा गर्नु हो। कोरोना बेलैमा नियन्त्रण हुन सक्यो भने मात्र हामी हाम्रो अर्थतन्त्रलाई चलायमान बनाइराख्न सक्छौँ। त्यसकारण कोरोनाबाट बच्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अपनाएका मापदण्डहरू मेरो लागि पनि हो भन्ने बुझेर व्यवहार गर्नुपर्छ। एक अर्का बीच कम्तीमा पनि 2 मिटरको दूरी कायम गर्नुपर्छ। अनिवार्य नाक मुख छोपिने गरी मास्कको प्रयोग गर्नुपर्छ र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म राम्ररी हात धुनुपर्छ। आवश्यक नभई घर बाहिर नजाउँ। कोरोनाबाट आफू बचौँ र अरूलाई पनि बचाउँ। र एउटा जानकारी छ, गैर आवासीय नेपाली सङ्घले मध्यपूर्वका राष्ट्रहरूको समन्वय परिषद र नेपाली राजदूतावास मस्कट ओमानसँगको सहकार्यमा 560वटा अक्सिजन सिलिन्डर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई हस्तान्तरण गरेको छ। र अर्को एउटा सूचना छ, अस्पतालहरूमा अक्सिजनको अभाव हुँदै गरेको भनी चिकित्सकहरूले बिरामीका आफन्तलाई चाहिँ अक्सिजन लिएर आउनुहोस् भनेर भन्ने गरिएको पनि सुन्नमा आएको छ। सम्पूर्ण चिकित्सक नर्स स्वास्थ्यकर्मीहरूलाई बिरामीका आफन्तलाई अक्सिजन खोजेर ल्याउनुहोस् भन्ने अनुरोध नगर्न हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ। र यो अक्सिजनको व्यवस्थापन गर्ने काम चाहिँ अस्पतालको हो। र अर्को कुरा, हामी चाहिँ चीन सरकारबाट प्राप्त अक्सिजन सिलिन्डरहरू आज आइपुग्ने कार्यक्रम छ, व्यवस्थापन गरिएको छ। मस्कटबाट प्राप्त र चीन सरकारबाट प्राप्त अक्सिजन सिलिन्डरहरू 7वटा प्रदेशका अस्पतालहरूमा डिस्ट्रिब्युट गर्ने बाँडिने कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यसका साथै आजको यो कोभिड-19 सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरण यहीँनिर अन्त्य गर्न चाहन्छु। सबैलाई धन्यवाद। नमस्कार।